नमस्कार, टीवी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सुरुमा प्रमुख समाचार। बिहीबार हुने राष्ट्रपतिको निर्वाचनको तयारी पूरा। मतदान बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म हुने, भोलि नै अन्तिम नतिजा आउने। महिलाहरूमा देखिने पाठे घरको क्यान्सर र स्तन क्यान्सरको शीघ्र पहिचान र उपचारलाई निशुल्क बनाउने प्रधानमन्त्रीको घोषणा। संविधान जारी भएपछि राजनैतिक रूपमा महिलाहरूको अधिकार सुनिश्चित भएको जिकिर। राष्ट्रपतिको रूपमा विद्यादेवी भण्डारीले सफलतापूर्वक नेतृत्व सम्हालेको एमाले अध्यक्ष ओलीको भनाई। राजनैतिक स्वार्थ पूरा नहुँदा केही दलले बकवास गरेको आरोप। सरकार नियन्त्रित पूर्वी सिरियामा इरान समर्थित गुटहरूद्वारा ड्रोन आक्रमण, 4 जनाको मृत्यु। र भोलिबाट हुने आइसिसी विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजका लागि नेपाली टोलीको घोषणा। समाचार अब विस्तारमा। बिहीबार हुने राष्ट्रपतिको निर्वाचनको तयारी पूरा भएको छ। काठमाडौँको नयाँ बानेश्वर स्थित संघीय संसद भवनको लोत्से हलमा हुने मतदानका लागि प्राविधिक जनशक्ति र अन्य सम्पूर्ण तयारी पूरा भएको निर्वाचन अधिकृत महेश शर्मा पौडेलले जानकारी दिएका छन्। संघीय संसद र प्रदेश सभा सदस्यका लागि उक्त कक्षमा बेग्ला बेग्लै 2 मतदान केन्द्र निर्माण गरिएको पौडेलले बताए। मतदान बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म हुने र 4 बजेपछि मतगणना सुरु हुने उनले बताएका छन्। पौडेलले साँझ 7 बजेसम्म अन्तिम नतिजा आउने गरी तयारी गरिएको जानकारी समेत दिएका छन्। भोलि बिहान 10 बजेदेखि 3 बजेसम्म मतदानको कार्यक्रम रहेको छ। 3 बजेसम्म लाइनमा बस्नुभएकाले चाहिँ मतदान गर्न पाउनुहुन्छ। 3 बजे पश्चात आउनुभएकोलाई चाहिँ हामीले मतदानमा चाहिँ सहभागी हुन दिँदैनौँ, भित्र पस्न दिँदैनौँ। 3 बजेसम्म मात्रै छ। अघि पछिको निर्वाचन बिहान 7 देखि 5 बजेसम्म जस्तो प्रायः त्यस्तो हुन्छ। तर राष्ट्रपतिको भोलि हुने निर्वाचनमा बिहान 10 बजेदेखि 3 बजेसम्म मात्रै मतदान गर्ने समय निर्दिष्ट गरिएको छ। हामी चाहिँ अब मतदान समाप्त भएपछि केही फर्मालिटिजहरू मुचुल्काहरू तयार गर्नुपर्ने हुन्छ, त्यो तयार हुन्छ मतदान सकेपछि। र त्यो गणना स्थलमा चाहिँ उहाँहरूले बाक्स लिएर आउनुहुन्छ। मतगणना चाहिँ हामीले यसै संसद सचिवालयको अन्नपूर्ण स्काई हलमा चाहिँ गर्ने योजना बनाएका छौँ। त्यहाँ गइसकेपछि फेरि चाहिँ केही प्रक्रियाहरू चाहिँ हुन्छ र हामी भोलि 4 बजेदेखि मतगणना प्रारम्भ गर्ने गरी चाहिँ तयारी गरेर हामी 7 बजेसम्म गणना सकेर चाहिँ 7 बजे यो यही लोत्से हलमा ल्याएर चाहिँ मतपरिणाम घोषणा गर्ने तयारीका साथ काम गरेछौँ। राष्ट्रपति निर्वाचनमा संघीय संसदका 332 र प्रदेश सभाका 550 मतदाता रहेका छन्। निर्वाचनमा संघीय सांसदको 1 मत बराबर 79 र प्रदेश सभा सदस्यको 1 मत बराबर 48 मत भार कायम गरिएको छ। राष्ट्रपति पदको निर्वाचनमा सत्ता गठबन्धनका तर्फबाट साझा उम्मेद्वारमा नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र नेकपा एमालेका तर्फबाट उपाध्यक्ष सुभाष चन्द्र नेङमाङबीच प्रतिस्पर्धा हुँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले महिलाहरूमा देखिने पाठे घरको क्यान्सर र स्तन क्यान्सरको शीघ्र पहिचान र उपचारलाई विशेष कार्यक्रमको रूपमा निशुल्क सेवा विस्तार गरिने घोषणा गरेका छन्। 113 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले यस्तो घोषणा गरेका हुन्। प्रधानमन्त्री दाहालले प्रजनन उमेर समूहका महिलाहरूमा देखिएको समस्या सम्बोधन गर्न महिला लक्षित पोषण कार्यक्रम सञ्चालन गरिने बताएका छन्। प्रधानमन्त्री दाहालले पछिल्लो संविधान जारी भएपछि राजनैतिक रूपमा समेत महिलाको अधिकार र प्रतिनिधित्व सुनिश्चित हुँदै गएको बताएका छन्। दाहालले राज्यका विभिन्न तहमा 33% महिला प्रतिनिधित्व सुनिश्चित भइसकेको भन्दै सभामुख र उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष र उपाध्यक्ष सहित स्थानीय तहका प्रमुख र उपप्रमुखमा समेत फरक फरक लिङ्गको प्रतिनिधित्व हुने गरी संवैधानिक व्यवस्था हुनुलाई उपलब्धि मान्नुपर्ने बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको इतिहासमा प्रथम महिला राष्ट्रपतिको रूपमा विद्यादेवी भण्डारीले सफलतापूर्वक नेतृत्व सम्हालेको बताएका छन्। 113 अन्तर्राष्ट्रिय महिला दिवसमा अखिल नेपाल महिला संघले बुधबार ललितपुरको चियासलमा आयोजना गरेको कार्यक्रममा ओलीले विभिन्न आन्दोलनबाट अगाडि आएकी नेत्री भण्डारीले देशलाई 7 वर्षसम्म राष्ट्र प्रमुखको हैसियत सफलतापूर्वक नेतृत्व गरेको बताएका हुन्। उनले कहिलेकाहीँ राजनैतिक स्वार्थ प्रेरितहरूले आफ्नो स्वार्थमा कतै ठेस लाग्दा र स्वार्थ पूरा नहुँदा राष्ट्रपतिको सम्मानित
सीमित ओहदाको मर्यादा नगरेर बकवास गरेकाले त्यसको कुनै अर्थ नरहेको धारणा समेत राखे। ओलीले सफल सही र उत्कृष्ट मर्यादालाई विचार गरेर राष्ट्रपति भण्डारीलाई जनताले दोस्रो पटक राष्ट्रपति बनाएको जिक्र समेत गरे। उनले नेपालमा महिला सशक्तिकरणको क्षेत्रमा धेरै काम भएको र महिलाहरू मुलुकको उच्च ओहदामा पुगेको समेत बताएका छन्। नेपालमा अब महिला प्रधानमन्त्री हुन मात्र बाँकी रहेकाले अनुभव, प्रतिस्पर्धा र क्षमताका आधारमा सो पदमा पुग्न सकिने बताएका छन्। महिला दिदीबहिनीहरू यति सशक्त भइसकेको कुरा, हाम्रै देशमा महिला राष्ट्रपति भइसकेका कुरा, महिला सभामुख भइसकेका कुरा, महिलाहरू मन्त्री भइसकेका कुरा, रक्षा मन्त्री भएको कुरा, यी सबै कुरा नदेखेर आज पाइलट छन्, कलाकार छन्, सिङ्गर छन्, डान्सर छन्, नेता छन्, मन्त्री छन् र नेपालमा महिला प्रधान न्यायाधीश भइसकेको अवस्था छ। एउटा चिज बाँकी छ, प्रधानमन्त्री हुने एउटा चिज बाँकी छ, अरू सबै तपाईँहरूले प्रधानमन्त्रीतिर अलिक टार्गेट गरे जस्तो लाग्यो हो। राम्रो, यो धेरै राम्रो कुरा हो। त्यो एउटा पोस्टमा अहिलेसम्म महिलाहरू पुग्न पाएका छैनन्, तर पुग्न बराबरी हक राख्दछन्। महिला भएकै हुनाले पुग्नुपर्छ होइन, क्षमता भएको हुनाले पुगेका छन्। अहिलेसम्म प्रतिस्पर्धा गरेर क्षमता विकास गरेर नै पुग्नुपर्दछ भन्ने कुरा साथीहरूले याद गर्नुपर्दछ। ओलीले अबको युगमा महिला पछि पर्नु पर्ने कुनै कारण नै नरहेको भन्दै लैङ्गिक समानताका आधारमा अघि बढ्नु पर्नेमा जोड दिए। नेपालको राजनीतिक, आर्थिक, सामाजिक रूपान्तरणमा महिलाको सहभागिता र नेतृत्व विश्वकै लागि अनुसरणीय रहेको बताएका छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले आवश्यक ऐन बनाएर सहकारी क्षेत्रलाई नियमन गर्नुपर्ने बताएका छन्। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघले बुधबार काठमाडौँमा आयोजना गरेको सहकारी संस्थाका प्रमुख कार्यकारी अधिकृतहरूको राष्ट्रिय गोष्ठी उद्घाटन गर्दै सभामुख घिमिरेले अहिले सहकारी संस्थाका बारेमा धेरै आवाजहरू उठिरहेको अवस्थामा यसलाई नियमन गर्ने छुट्टै ऐन निर्माण गर्नुपर्ने बताएका हुन्। उनले बचत तथा ऋण सहकारी सम्बन्धी ऐनका लागि आफूले पनि पहल गर्ने आश्वासन दिए। त्यस्तै उनले अहिले देशभरबाट लघुवित्तको संस्थामा भइरहेका विरोधका विषयमा केन्द्रीय सहकारी संघले आवश्यक निष्कर्ष निकालेर धारणा तय गर्नुपर्ने बताएका छन्। विश्व लगायत नेपालमा पनि आर्थिक समस्या देखिएकाले अवस्थामा तीन खम्बी अर्थनीतिको प्रमुख हिस्सा सहकारी क्षेत्रलाई पनि ठिक ढङ्गले अघि बढाउनु पर्ने उनले बताएका छन्। सभामुख घिमिरेले सहकारीका नामबाट ठगी गर्ने प्रविधिलाई केन्द्रीय सहकारी संघले नै नियमन र अनुगमन गर्दै देखा परेका समस्यालाई समयमा नै समाधान गर्नुपर्ने बताएका छन्। देशभरि यसका लाखौं लाख सदस्यहरू प्रभावित भएका अथवा करोडौं रुपियाँ प्रभावित भएका 7 खरब भन्दा बढी पुँजी परिचालन गरिरहेको यो क्षेत्रलाई नियमन गर्नको लागि आवश्यक पर्ने ऐन कानुनहरू छुट्टै निर्माण गर्नु जरुरी छ। त्यो कुराहरू मैले एउटा राजनीतिक कर्मी भएको नाताले महसुस गरेकै विषय हो। अहिले सभामुख जस्तो ठाउँमा आएर कामहरू गरिरहँदाखेरि त यसको छुट्टै यो संस्थालाई सञ्चालन गर्नको लागि अथवा यो क्षेत्रलाई नै सञ्चालन गर्नको लागि चाहिँ हामीले बचत तथा ऋण सहकारीसँग सम्बन्धित ऐन ल्याउनु जरुरी छ र यो ऐन ल्याउने तयारीमा तपाईँहरू लागिरहनु भएको छ, छलफल गरिरहनु भएको छ भन्ने सुनेको छु। त्यसबाट म व्यक्तिगत रूपबाट धेरै खुसी छु र म यसमा सहकार्य गर्न अगाडि जानुपर्छ र छिटै यो ऐन ल्याउनको लागि खास गरी राजनीतिक पार्टीका नेताहरूसँग छलफल चलाउनुहोस् तपाईँहरूले, ताकि अहिले निर्वाचित गरेर आउनुभएका मान्य सदस्यहरू जो संसदमा निर्णायक भूमिका निर्वाह गर्नुहुन्छ उहाँहरूको भूमिका हुन सकोस् र देशका मन्त्री र प्रधानमन्त्रीहरूसँग तपाईँहरू लबिङ गर्नुहोस्, ताकि राज्यकै तर्फबाट यो बिल ऐनको रूपबाट आउन सकोस्। सहकारी क्षेत्रको जोखिम व्यवस्थापन, उत्पादन लक्षित ऋणको परिचालन, प्रविधि हस्तान्तरण एवं आन्तरिकरण लगायतका विषयमा ठोस मार्गदर्शन सहित व्यवस्थापकीय प्रणालीमा एकरूप कायम गर्नका लागि गोष्ठीको आयोजना गरिएको केन्द्रीय सहकारी संघले जनाएको छ। 113 अन्तर्राष्ट्रिय महिला दिवस विभिन्न कार्यक्रम गरी नेपालमा पनि मनाइएको छ। महिला कामदारमाथि भएको श्रम शोषण विरुद्ध आवाज उठाएको दिनको स्मरण हरेक वर्ष मार्च 8 तारिकका दिन विश्वभर गर्ने गरिन्छ। दिवसको यस वर्षको नारा डिजिटल आविष्कार र प्रविधिमा लैङ्गिक समानता भन्ने रहेको छ। नेपालले विज्ञान र प्रविधिको क्षेत्रमा
महिलाको पहुँच स्थापना गर्ने उद्देश्यले यस वर्ष लैङ्गिक समानताको बलियो आधार सृजनात्मक प्रविधिमा महिलाको पहुँचको विस्तार भन्ने राष्ट्रिय नारा तय गरेको छ। दिवसका अवसरमा ललितपुर महानगरपालिकाले साइकल व्हील चेयर र्याली तथा पदयात्रा कार्यक्रमको आयोजना गरेको थियो। ललितपुरको जावलाखेलबाट सुरु भएको पदयात्रा तथा र्याली मंगल बजार पुगेर समापन भएको थियो। त्यस्तै महानगरले महिला उद्यमीहरूद्वारा उत्पादित वस्तुहरूको प्रदर्शनी समेत गरेको छ। सरकारले नियन्त्रित पूर्वी सिरियामा बुधबार इरानी समर्थित गुटहरूद्वारा भएको ड्रोन आक्रमणमा 4 जनाको मृत्यु भएको सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले जनाएको छ। उक्त आक्रमणमा अन्य 8 जना घाइते भएका छन्। सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्स रामी अब्दिल रहमानका अनुसार पूर्वी सहर देइरा एजुरमा इरान समर्थित समूहको हतियार कारखाना नजिकै ड्रोन आक्रमण भएको हो। आक्रमण शीर्ष इरानी कमान्डरहरू र लेबलानको हिजबुल्लाह आन्दोलनका वरिष्ठ अधिकारीहरूको निवासलाई लक्षित गरेर भएको ठानिएको छ। सिरियाली सरकारसँग गठबन्धनमा रहेका इरानी समर्थक गुटहरू हिजबुल्लाह लगायत देउर अजुर प्रान्त हुँदै बग्ने इर्फिट नदीको दक्षिण र पश्चिममा भारी मात्रामा तैनात रहेका छन्। आतंकवादीहरूले बिछाएको बारूदी सुरुङ देइर एजुर नजिक विस्फोट हुँदा केही हताहती भएको सरकारी सञ्चार माध्यमले जनाएका छन्। यद्यपि त्यसबारे भने विस्तृत विवरण प्राप्त भएको छैन। गत जनवरी 30 सोही क्षेत्रमा भएको ड्रोन हमलामा 11 जनाको ज्यान गएको थियो। भोलिबाट हुने आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजका लागि नेपाली टोलीको घोषणा भएको छ। काठमाडौँमा बिहिबारबाट सुरु हुने त्रिकोणात्मक सिरिजका लागि रोहित पौडेलको कप्तानीमा 14 सदस्यीय नेपाली टोलीको घोषणा भएको हो। टोलीमा यसअघि वे भ्रमणमा रहेका सन्दीप जोरा बाहेकका सबै खेलाडीलाई निरन्तरता दिइएको छ। त्रिकोणात्मक सिरिजमा नेपालले युएई र पपुवा न्युगिनीसँग समान 2-2 खेल खेल्नेछ। टियु मैदानमा आयोजना हुने सिरिजको पहिलो खेल नेपालले फागुन 25 पपुवा न्युगिनीसँग खेल्नेछ। फागुन 28 युएसँग खेल्नेछ। फागुन 29 पपुवा न्युगिनीसँग नेपालले पुनः खेल्नेछ। विश्वकप लिग 2 अन्तिम खेलमा नेपालले चैत 2 युएसँग खेल्नेछ। यदि नेपालले सिरिज क्लिनसिप गरेमा नेपाल शीर्ष 3 रहँदै सिधै विश्वकपको ग्लोबल क्वालिफायर्समा स्थान बनाउन सफल हुनेछ। नेपालले सिरिज क्लिनसिप गर्दै 4 जित्ने र युएले 2 मात्र जित निकाल्ने अवस्था आए नेपाल शीर्ष 3 रहनेछ भने युएले शीर्ष 5 रहेर अमेरिकासँग नेट रन रेटमा भर पर्नु पर्नेछ। अमेरिकाको शीर्ष 5 भविष्य पनि नेपालकै नतिजामा निर्भर रहनेछ। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेबपेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।